नमस्कार, राधे राधे, जय श्रीराम। सर्वप्रथम चाहिँ म तपाईँको पाल्मोलाई एनालाइसिस गर्छु। पाल्मोलाई एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँको पाल्म भन्दा फिङ्गरको साइज सर्ट छ। सर्ट भएपछि यस्तो के हुन्छ भन्दाखेरि तपाईँको कन्डिसनमा चाहिँ तपाईँ फास्ट डिसिजन लिनुहुन्छ। तपाईँ जहिले पनि के हुन्छ तपाईँको हडबडी हुन्छ। कुनै पनि डिसिजन लिँदाखेरि तपाईँ चाहिँ एकदमै चाँडो डिसिजन लिनुहुन्छ। तपाईको चाहिँ कुनै सोच विचार नगरी प्लान नगरिकन तपाईको के हुन्छ डिसिजन लिने अवस्था हुन्छ तपाईको चाहिँ। तपाईँ यस्तो अवस्थामा चाहिँ तपाईँ के गर्नुपर्छ भने तपाईले चाहिँ कुनै पनि विषयवस्तुलाई लिँदाखेरि चाहिँ सोच विचार गरेर अलि केही समयलाई लिएर तपाईले चाहिँ त्यसको डिसिजन लिन सक्नुहुन्छ। अलि बानीमा चाहिँ परिवर्तन गर्नुपर्ने देखियो। खास गरी अब तपाईको औँलाको चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ तपाईको औँलामा चाहिँ ठाडो रेखाहरू छ, यहाँ अलिअलि देखिन्छ। ठीक छ, यो तपाईको चाहिँ राम्रो गुण भएको हो। यस्तो हुँदा चाहिँ तपाईँ के हुन्छ भने तपाईको कुनै पनि विषयवस्तु कुनै पनि ठाउँ परिवेशमा चाहिँ तपाईँ चाँडै घुलमिल हुन सक्ने क्षमता भएको मान्छे हो। तपाईमा चाहिँ दया धर्म देखाउने, मान्छेको मर्म बुझ्न सक्ने, दुःख सुखलाई चाहिँ एनालाइसिस गर्न सक्ने तपाईको क्षमता छ तपाईभित्र। तपाईँ दयालु स्वभावको हुनुहुन्छ। तपाईँ मान्छे मिलनसार स्वभावको पनि हुनुहुन्छ। तपाईँ दया देखाउने खाली मान्छे हुनुहुन्छ। र तपाईको फिङ्गरको लेन्थ हेर्दाखेरि चाहिँ लिटल फिङ्गर चाहिँ तपाईको रिङ फिङ्गरको यो लास्ट लाइन भन्दा केही तल छ। यसको मतलब तपाईलाई कम्युनिटी मार्केटिङ स्किल चाहिँ तपाईमा केही कम छ। तपाईँ कुनै पनि विषयवस्तुलाई अभिव्यक्त गर्न सक्ने क्षमता चाहिँ अलिक कम छ तपाईमा। कसैसँग खुलेर अभिव्यक्त गर्दाखेरि चाहिँ केही कुरा चाहिँ तपाईको पदमा केही बाँकी नै रहन्छ। तपाईँ त्यो खुलेर सबैसँग कुराहरू चाहिँ गर्न सक्नुहुँदैन। केही क्षणपछि चाहिँ तपाईलाई थाहा हुन्छ कि मैले यो कुरा गर्नुपर्ने थियो, यो कुरा चाहिँ मैले गर्न बिर्सेछु भन्ने जस्तो हुन्छ। र अर्को हेर्दाखेरि चाहिँ यो दुईटा औँलाको साइज लगभग सेम छ। यसको मतलब तपाईँ चाहिँ लिडरसिप क्वालिटी भएको मान्छे हो। तपाईँमा थोरै लिडरसिप क्वालिटी छ। तपाईँ अरूलाई चाहिँ कुराले मख बनाउन सक्ने, अरूलाई चाहिँ जसरी पनि प्रभावित पार्न सक्ने क्षमता तपाईमा छ। तपाईँ लिडरसिप क्वालिटी भएको मान्छे हो। कहीँ कतै तपाईँका कुरा धार्मिक पनि हुन सक्छन्। तपाईँ धर्म कर्मको विश्वास पनि गर्ने मान्छे हो। तपाईँको पर्वतको कुरा गर्दाखेरि चाहिँ कुनै पनि पर्वत त्यति राम्रो उब्रेको, त्यति फुलेको राम्रो खाले चाहिँ कुनै पनि छैन। तपाईँको गुरु पर्वत, शनि पर्वत, सूर्य पर्वत, बुध पर्वत, यसमा चाहिँ कुनै पनि त्यति राम्रो डेभलप भएको चाहिँ छैन। तपाईँको चाहिँ कार्यकुशलता चाहिँ राम्रो देखिएन। तपाईँ चाहिँ जुनसुकै क्रियाकलाप गरिराख्नु भएको छ त्यसको प्रतिफल तपाईँले चाहिँ राम्रो पाउनु भएको छैन। जुनसुकै क्रियाकलाप गर्नुहोस् तपाईँको चाहिँ गुरु कमजोर छ। तपाईँको कर्मको गुरु चाहिँ कमजोर छ। तपाईँले कुनै पनि कामलाई निश्चित तरिकाले गर्छु, कुनै समय अवधिभित्र गर्छु भन्नुहुन्छ भने त्यो समय अवधिभन्दा बाहिर गएर चाहिँ तपाईँको चाहिँ काम ढिला सुस्ती हुन्छ। तपाईँले जस्तै 5 दिनमा कुनै काम गर्छु भनेर कार्ययोजना बनाउनुहुन्छ भने तपाईँको चाहिँ ढिला सुस्ती भएर 8 दिन 10 दिन पुग्न सक्छ। तपाईँको चाहिँ काम चाहिँ समयमा बन्दैन तपाईँको। र पढाइ पनि तपाईँको अलि राम्रो देखिएन। मध्यमभन्दा पनि अलिकति नाजुक अवस्थामा छ तपाईँको पढाइ। त्यसपछि तपाईँको स्याटर्न हेर्दाखेरि पनि चाहिँ तपाईँको त्यति डेभलप भएको देखिँदैन। केही दबेको छ यहाँ। तपाईँ चाहिँ इमोसनल हुनुहुन्छ। जोस् तपाईँ पनि कुनै पनि कुराले तपाईँलाई चिन्तन गराउँछ, भावुक बनाउँछ। तपाईँ त्यही कुराले तल्लीन हुनुहुन्छ। तपाईँको स्याटर्न कमजोर छ। लगभग ग्रहहरू त्यति धेरै राम्रो डिग्रीमा रहेको देखिएन। सेन्सिटिभ छ तपाईँको मन चाहिँ, बहुत सेन्सिटिभ छ। तपाईँ चाहिँ केही मनको चाहिँ तपाईँ कमजोरी मान्छे हो। तपाईँको हार्ट लाइनलाई हेर्दाखेरि पनि चाहिँ यसरी गएर यहाँ चाहिँ तपाईँको स्याटर्नको र गुरु पर्वतको बिचमा गएर इन्ड भएको छ। यस्तो अवस्थामा तपाईँ चाहिँ प्रायः जसो निर्णय तपाईँ दिमागबाट भन्दा पनि दिलबाट लिनुहुन्छ। यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि तपाईँको एक्सपेक्टेसन धेरै हुने गर्छ। एक्सपेक्टेसन भयो भने मान्छेले धोका पाउँछ। तपाईँलाई धोका मिल्ने सम्भावना धेरै छ। तपाईँ एक्सपेक्टेसन राख्नुहुन्छ, कसैलाई के काम जिम्मेवारी दिनुहुन्छ भने तपाईँ सोच्नुहुन्छ कि तपाईँ त्यो काम चाहिँ उसले गरिदिन्छ होला जस्तो हुन्छ। तर कसैले पनि तपाईँलाई सपोर्ट चाहिँ गरेको हुँदैन, तपाईँको काम गरेको हुँदैन। तपाईँलाई चाहिँ त्यसपछि चित्त दुख्ने हुन्छ। तपाईँलाई समस्या त्यो हो। तपाईँ एक्सपेक्टेसन नराखेर आफ्नो तरिकाले काम गर्नु होला। कसैले यो गरिदिन्छ ऊ गरिदिन्छ यस्तो अनेकम सोचहरू चाहिँ तपाईँमा नराखेकै राम्रो। र अर्को कुरा कन्डिसनमा तपाईँको चाहिँ यहाँ कहीँ कतै हाँगाहरू यसरी कहीँ कतै आएको छ। यो मङ्गल रेखा हो। तपाईँलाई माङ्गलिक दोष छ। तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि कतिखेर चाहिँ तपाईँ झनक्क रिसाउनुहुन्छ। तपाईँको रिस चाहिँ
कतिखेर उठ्छ तपाईलाई थाहै हुँदैन, कतिखेर झनक्क रिस उठ्छ अनि कतिखेर कता हराउँछ थाहा हुँदैन। कहीँ कतै सानोतिनो कुरामा तपाईँ एकासी चाहिँ तपाईँ रिसमा आउँछ तपाईँभित्र। त्यसपछि यहाँ कहीँ न कहीँ यस्तो यस्तो चिन्हहरू पनि छ, त्रिशूल आकारको पनि थोरै थोरै बनेको देखिन्छ। तर यो कन्डिसन भनेको तपाईँको चाहिँ थर्डमा चाहिँ अलिकति चेन्जेस ल्याउँछ यसले। थर्डमा के हुन्छ भन्दाखेरि कतिखेर तपाईँको मनस्थिति एक किसिमको हुन्छ, व्यवहार एक किसिमको गर्नुहुन्छ, कतिखेर मनस्थिति चेन्ज हुन्छ, तपाईँको व्यवहार पनि चेन्ज हुन्छ। कोही व्यक्तिसँग कतिखेर एकदम नर्मल भएर बोलिराख्नु भएको हुन्छ, कतिखेर तपाईँ एकदमै रिसले बोलिराख्नु भएको हुन्छ। त्यो तपाईँमा थाहै हुँदैन, तपाईँमा त्यो परिवर्तन आइरहेको हुन्छ। तपाईँसँग बस्ने र तपाईँसँग बोलचाल गर्ने मान्छेले जजमेन्ट गरेको हुनसक्छ। सेटिस्फाई छैन तपाईँको कार्य र मनी प्रब्लम छ तपाईँलाई, अहिले कार्य पनि तपाईँको सिद्धि भएको देखिँदैन, मन एकोहोरो छ तपाईँको। यहाँ चाहिँ सूर्य लाइन चाहिँ ठिक छ, कहीँ कतै यहाँ चाहिँ यसो कटेको छ। यहाँ हेर्दाखेरि चाहिँ तपाईँको करियरमा पनि राम्रो छैन, तपाईँको करियर पनि इस्टाब्लिस भएको छैन। यहाँ पैसा सम्बन्धी तपाईँको पैसा आउने ठाउँ चाहिँ बनेको छैन, कहीँ कतै प्रब्लम छ देखिन्छ। तपाईँको हार्ट लाइन चाहिँ तपाईँको अलिक सेन्सिटिभ हुनुभयो। तपाईँ चाहिँ तपाईँको हार्टमा भनेको तपाईँको सोच जहाँ छ त्यो चाहिँ एकदम कमजोर छ। तपाईँ अडिक हुनुहुँदैन, त्यसलाई चाहिँ आफ्नो सोचलाई चाहिँ एकतिर अडिक बनाएर चाहिँ तपाईँ चाहिँ काम लिन सक्नुभएको छैन, त्यसो देखिनँ मैले। यहाँ बुध पर्वत पनि ठिक छ, अलिअलि भनेको बुध पर्वत डेभलपमेन्ट ठिक छ। तपाईँको कार्यकुशलता तपाईँको बाणीको कारणले चाहिँ राम्रो भएको हुनुपर्छ। अलिकति जति पनि सुधार छ त्यो तपाईँको शब्द, तपाईँको विचार, तपाईँको दिमागको कामले गर्दाखेरि अलि ठिक छ। तपाईँको मन चाहिँ एकदम चञ्चल छ, मन तपाईँको काबुमा छैन। त्यसपछि तपाईँको माइन्ड लाइनको कुरा गरौँ। यो तपाईँको माइन्ड लाइन हो। यसरी माइन्ड लाइन चाहिँ ठिक छ। तपाईँको थोरै काल्पनिक हुनुहुन्छ, तपाईँ चाहिँ थोरै कल्पना गर्ने, काल्पनिक कुरा चाहिँ बढी दिमागमा चाहिँ खेलाउनुहुन्छ। तपाईँको माइन्ड पनि अलिक काल्पनिक छ। कहीँ कतै तपाईँको कुरा दिमाग चाहिँ एकदमै बिजी नै रहन्छ, तपाईँको कहीँ न कहीँ घुमिरहेको हुन्छ तपाईँको दिमाग। तपाईँको सोच चाहिँ तपाईँको कन्ट्रोलमा छैन, कहीँ न कहीँ तपाईँ एकदम पुरै गहिरो सोचमा डुब्ने, गहिरो कुरा सोचिरहने, गहिरो एकदमै तपाईँको सोच चाहिँ त्यस्तो भएको छ। तपाईँको मेन्टालिटी चाहिँ अलि वास्तविक भन्दा पनि काल्पनिक दुनियाँतिर चाहिँ बढी तल्लीन देखियो, बढी त्यहाँ चाहिँ लागि परेको है, त्यस्तो खाले चाहिँ छ तपाईँको। त्यसपछि चाहिँ तपाईँको लाइफ लाइन चाहिँ एकदम ठिक छ, लाइफ लाइन ठिक छ। कहीँ न कहीँ प्रोग्रेस लाइनहरू पनि देखिन्छन्, कहीँ न कहीँ त्यही प्रोग्रेस लाइनहरू पनि छ। यहाँ सपोर्टेड लाइन पनि राम्रो छ, सपोर्टेड लाइन पनि ठिक छ तपाईँको। सपोर्टेड लाइन कहीँ न कहीँ पारिवारिक सपोर्ट कसैको, तपाईँको सपोर्टलाई चाहिँ सपोर्ट एकदम राम्रो छ तपाईँको सपोर्ट चाहिँ पारिवारिक होस् या कहीँ न कहीँबाट तपाईँको लाइफमा चाहिँ सपोर्ट दिने मान्छे छ तपाईँलाई। तपाईँको सपोर्ट लाइन ठिक छ। तपाईँको बाहिरी दुनियाँ कहीँ कतै तपाईँ गएर कुनै पनि ठाउँमा घुलमेल हुनुहुन्छ भने पनि तपाईँको सपोर्ट गर्ने मान्छे चाहिँ तपाईँको त्यहाँ पनि भरपुर पाउनुहुन्छ तपाईँले। तपाईँको सपोर्टेड लाइन चाहिँ बेटर छ। त्यसपछि तपाईँको मङ्गल पर्वतलाई हेर्दाखेरि चाहिँ मङ्गल रेखा पनि ठिक छ, राम्रो छ। कहीँ न कहीँ तपाईँको पारिवारिक सपोर्ट पनि छ। तपाईँको डबल लाइफ लाइन छ। तपाईँको यहाँसम्म एउटा लाइफ लाइन छ, यहाँबाट अर्को लाइफ लाइन छ हैन, यहाँ बिचसम्म एउटा लाइफ लाइन छ। त्यसपछि यहाँ यो सिङ्गल लाइफ लाइन छ। यहाँ डबल लाइफ लाइन भने चाहिँ तपाईँ दुईवटा लाइफ लाइन बिलोङ गर्नुहुन्छ तपाईँले। यसको मतलब तपाईँलाई सपोर्ट चाहिँ राम्रो छ तपाईँको लाइफमा चाहिँ। कोही तपाईँको लाइफलाई चाहिँ बहुत सपोर्ट गरेर तपाईँलाई चाहिँ प्रोत्साहन गरिरहेको छ। तपाईँको फ्यामिली सपोर्टले होला सकभर। तपाईँको लाइफ चेन्जेस हुने भनेको तपाईँको लाइफ 30 to above तपाईँको लाइफ चाहिँ थोरै बेटर हुनेवाला छ। कहीँ न कहीँ तपाईँको लाइफ लाइनमा अलिअलि यस्तो कोठाहरू बनेको छ। यो त्यति नराम्रो पनि होइन, हुन त अलिअलि राम्रै सङ्केत हो। तपाईँको लाइफ लाइन चाहिँ टुटेको चाहिँ छैन, ठिक छ। कहीँ न कहीँ तपाईँको स्वास्थ्यमा थोरै खराबी देखिन्छ,
त्यस्तो नराम्रो चाहिँ खासै केही छैन। यहाँ चाहिँ लाइन बनेको छ, कहीँ त पोजिटिभ साइन पनि हो यो। लाइफमा केही परिवर्तन त हुन्छ तर पोजिटिभै हुन्छ तपाईँको, त्यति नेगेटिभ हुने त देखिन्न। जे हुन्छ तपाईँको लागि ठिक हुनेवाला छ। यसमा डराउनु पर्ने कुनै कारण नै छैन। त्यसपछि तपाईँको चाहिँ शुक्र पर्वतलाई हेर्ने हो भने चाहिँ शुक्र पर्वत ठिक छ, उब्रेको छ। कहीँ कतै तपाईँको जिन्दगीमा चाहिँ ठुलो कुराहरू सोच्नु भएको छ, ठुलो तपाईँको इच्छा छ, पैसा सम्बन्धी, करियर सम्बन्धी, फ्यामिली सम्बन्धी तपाईँको जुन पनि ओपिनियन होला त्यो एकदमै तपाईँको बिगेस्ट साइजको चाहिँ हुनुपर्छ। तपाईँको थटमा चाहिँ त्यस्तो छ। लाइफ चाहिँ तपाईँ कम्प्लिटली एकदमै रिल्याक्स, एकदमै लग्जरियस लाइफ जिउनुपर्छ भन्ने तपाईँको चाहिँ विचार छ, त्यस्तो खाले चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँको चन्द्र पर्वतलाई हेर्दाखेरि चाहिँ चन्द्र पर्वत चाहिँ तपाईँको त्यति राम्रो देखिएन। कहीँ न कहीँ यहाँ रेखाहरू छ, कोठाहरू बनेको छ, दबेको छ, खाल्टो परेको देखिन्छ। तर यो कन्डिसनले गर्दाखेरि तपाईँको चाहिँ मेन्टालिटी, तपाईँको थट प्रब्लम हुनसक्छ। तपाईँलाई चाहिँ डिप्रेसन गराउन सक्छ यसले। यो कन्डिसनमा चाहिँ तपाईँको थटलाई चाहिँ एकदमै तपाईँ नाजुक अवस्थामा हुनुहुन्छ, थटको समस्या छ तपाईँका। तपाईँलाई चाहिँ योगाको, मेडिटेसनको तपाईँलाई जरुरत छ। तपाईँ योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, आफूलाई व्यस्त राख्नुहोस्। तपाईँको चाहिँ यो कन्डिसनले तपाईँलाई चाहिँ डिप्रेसन गराउन सक्छ। तपाईँ सजग रहनु होला। यो कन्डिसन भनेको चन्द्रमा तपाईँको दबेको छ। यसको कारणले तपाईँको सोचमा चाहिँ कुनै काबु नै छैन। तपाईँ आफ्नो तरिकाले कुनै पनि कामलाई, कुनै पनि डिसिजनलाई, कुनै पनि थटलाई चाहिँ तपाईँ चेन्ज गर्न सक्नु भएको छैन। तपाईँको मन र दिमाग चाहिँ अनकन्ट्रोल छ तपाईँमा। कुनै पनि विषयवस्तु पाउनुभयो, कुनै पनि तपाईँलाई नराम्रो कुराले सताउन थाल्यो भने तपाईँ त्यही कुरामा डुब्नुहुन्छ, तपाईँ त्यही कुरामा हराउनुहुन्छ। तपाईँलाई चाहिँ थट प्रब्लम छ, तपाईँलाई डिप्रेसनमा गराउने समस्या छ। यसले चाहिँ तपाईँ के गर्नु होला भने चन्द्रमाको पूजा गर्नुपर्ने देखियो। तपाईँले चाहिँ चन्द्रमाको पूजा गर्नु होला। सोमबारको दिन शिवजीको आराधना गर्ने, पूजा गर्नु होला, पूजाआजा गर्नु होला, सेतो वस्त्र लगाउनु होला, सेतो चिज खानु होला र सेतै चिज दान गर्नु होला। मिश्री होस्, दही होस्, खिर होस्। तपाईँले खाँदाखेरि चाहिँ तपाईँले पूर्णिमाको चाहिँ खास गरी तपाईँले पूर्णिमाको दिन खिर पकाएर राति चाहिँ त्यो चन्द्रमाको किरणमा चाहिँ तपाईँले त्यो खिरलाई राखेर, पारदर्शी वस्तु अब सिसाले हुन्छ, केले ढाकेर हुन्छ, त्यो चाहिँ बाहिर चाहिँ खुल्ला ठाउँमा त्यहाँ चाहिँ चन्द्रमाको किरण पर्ने गरेर राखेर त्यो चाहिँ रातभरि राखेर बिहान चाहिँ त्यो अस्ताउनुभन्दा पहिला उठेर चाहिँ त्यसलाई सेवन गर्नु होला। खिरलाई चाहिँ, सेतो चिजलाई चन्द्रमाको प्रकाशमा राखेर त्यसको किरणले गर्दाखेरि तपाईँको चाहिँ चन्द्रमा तपाईँको बलि हुन्छ। त्यो चन्द्रमाको प्रभाव खिरमा पर्न गएर त्यो खिर खानुभयो भने तपाईँको मनोबल केही रूपमा चाहिँ राम्रो हुनेवाला छ। तपाईँले चाहिँ चन्द्रमाको चाहिँ उपाय गर्नुपर्ने देखियो। सोमबार प्रायः सेतो चिजहरू युज गर्ने, सेतो चिज खाने, सेतो चिज चाहिँ दान गर्ने र शिवजीको पूजा गर्ने। हरेक सोमबार तपाईँले शिवजीको पूजा गर्नुभयो र महिनाको एकचोटि चन्द्रमाको पूर्णिमाको दिन चन्द्रमाको चाहिँ तपाईँले किरणले गर्दाखेरि तपाईँको स्वास्थ्यलाई प्रतिकूल केही राम्रो गराउने हुँदाखेरि चाहिँ त्यसको चाहिँ तपाईँले चाहिँ उपयोग चाहिँ गर्नु होला। खिर बनाएर जो मैले तपाईँलाई बताएको छु त्यो कुरा चाहिँ गर्नु होला। या नत्र तपाईँको त्यो वास्तुशास्त्र अनुसार तपाईँले औँठी धारण गर्दाखेरि चाहिँ राम्रो हुनसक्छ चन्द्रमाको। तपाईँले त्यसको लागि चाहिँ एकचोटि तपाईँले वास्तुशास्त्र अनुसार कुन चाहिँ लाउँदा राम्रो होला भनेर परामर्श लिएर तपाईँले कुनै औँठी धारण गर्दा पनि हुन्छ। तपाईँको चन्द्रमाको लागि औँठी धारण गर्दाखेरि पनि चाहिँ तपाईँलाई राम्रो हुनसक्छ। तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। चन्द्रमाको उपायको लागि भयो। त्यसपछि तपाईँको केतु पर्वत पनि त्यति डेभलप एरिया छैन, तर ठिक छ अहिलेको अवस्थामा चाहिँ। बुढेसकालमा केही न केही तपाईँलाई ठिक छ, राम्रै हुनेवाला छ। कहीँ न कहीँ तपाईँको सिक्स सेन्स पनि ठिक छ कन्डिसनमा। तपाईँको फेड लाइनलाई हेर्ने हो भने फेड लाइन चाहिँ तपाईँको
डेभलप भएको देखिँदैन त्यति राम्रो। कहीँ न कहीँ यस्तो यहाँबाट आएको छ, चन्द्र पर्वतबाटै सुरु भएको छ। कहीँ न कहीँ कुरा ठिक छ, तर तपाईँलाई बाहिरी दुनियाँबाट सपोर्ट हुनसक्छ। तपाईँ चाहिँ घरभन्दा टाढा या वैदेशिक रोजगारतिर तपाईँले एप्लाई गर्दाखेरि चाहिँ तपाईँको बेटर हुनसक्छ, तपाईँलाई राम्रो छ। विदेशको लागि पनि ठिक छ, तपाईँको लागि बिजनेसको लागि पनि बहुत ठिक छ। तपाईँले बिजनेस गर्दा पनि राम्रो हुन्छ तपाईँको लागि। तपाईँ पनि कहीँ न कहीँ इन्डिपेन्डेन्ट सोच राख्ने मान्छे हो। तपाईँ कसैको डिपेन्डमा, कसैको अन्डरमा पनि कन्जस्टेड लाग्छ तपाईँलाई, त्यहाँ चाहिँ तपाईँलाई सन्तुलित हुँदैन। तपाईँ सन्तुलित भएर त्यहाँ काम गर्न सक्नुहुँदैन कसैको अन्डरमा बसेर पनि। तपाईँको जबभन्दा पनि तपाईँको लागि बिजनेस ठिक छ या विदेश ठिक छ। तपाईँलाई कि बिजनेस कि विदेश, तपाईँको लागि दुईवटा बेटर छ। कहीँ न कहीँ भाग्य रेखा चाहिँ कहीँ टुटेर कहीँ फुटेर, कहीँ न कहीँ अन्त यसरी त्यो कम्प्लिट चाहिँ छैन। तपाईँको एक लहरा छैन, पेसा छुट्ने, चेन्ज हुने त्यस्तो कन्डिसन हुनसक्छ। तपाईँको चाहिँ एकै ठाउँमा अडिक भएर लाग्न नसक्ने, अनि कहीँ न कहीँ तपाईँको पेसा काम गर्दै पनि तपाईँको त्यो चाहिँ मन नलाग्ने या छोड्नुपर्ने परिस्थिति हुनसक्ने, स्वास्थ्यले साथ नदिने या कुनै पारिवारिक समस्या होस् या अफिसियली समस्याले पनि त्यो काम छुट्ने त्यस्तो कन्डिसन त तपाईँको भइरहेको छ। एबोको चिन्ह ठिक छ, तपाईँको मेन्टालिटी कम्प्लिट ठिक हुन्छ। अन्यथा हेर्दाखेरि सबै एनालाइसिस चाहिँ तपाईँको कम्प्लिटली हेर्दाखेरि चाहिँ ठिक छ। कहीँ न कहीँ तपाईँले चाहिँ चन्द्रमाको पूजा गर्नुपर्ने देखिन्छ। तपाईँको ग्रहहरू पनि केही कमजोर छ। प्रत्येक दिन तपाईँको कुण्डली हेरेर तपाईँको म पुरै एनालाइसिस बताइदिन्छु। तपाईँको कुण्डलीलाई पनि एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँ चाहिँ कर्कट लग्नको हुनुहुन्छ। तपाईँको चन्द्रमा लग्नेश गएर तेस्रो भावमा बसेको छ। तपाईँ पराक्रममा चाहिँ जति हुनुहुन्छ तपाईँ पराक्रमी हुनुहुन्छ। तपाईँ चाहिँ आफ्नो मेहनत, आफ्नो लगावले नै तपाईँको आफ्नो भाग्य उदय गर्नुपर्ने देखिन्छ। 6औं राशि तपाईँ चाहिँ कन्या राशिको हुनुहुँदो रहेछ। तपाईँको राशि अनुसार चाहिँ तपाईँको स्वास्थ्य चाहिँ कहीँ कतै तपाईँ चाहिँ इम्युनिटी पावरमा चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ कमी देखिन्छ। तपाईँको शारीरिक हुने प्रतिरक्षा प्रणाली चाहिँ तपाईँको केही कमजोर हुन्छ। कहीँ कतै तपाईँलाई सानोतिनो रोगले चाहिँ सताइरहेको हुनुपर्ने, ज्वरो, रुगाखोकी, सानोतिनो रोगहरू कहीँ न कहीँ छुटकारा नहुने, कहिलेकाहीँ चाहिँ लागिरहने, समय अनुकूल अनुसार तपाईँको चाहिँ अरूको तुलनाभन्दा तपाईँलाई चाहिँ छिटो भेटाउँछ। र तपाईँलाई चाहिँ रिस भने अत्याधिक उठ्छ। तपाईँको रिस भनेको तपाईँ अरूलाई पुग्न सक्नुहुँदैन। तपाईँको रिसले तपाईँ आफैलाई हानि गर्छ। तपाईँ रिस उठ्दा पनि आफूलाई मात्रै हानि गर्ने काम गर्नुहुन्छ। तपाईँको त्यस्तो स्वभाव हुनसक्छ। तपाईँको जन्मस्थानभन्दा केही टाढा रहेर मात्रै तपाईँको भाग्य उदय हुने देखिन्छ। जन्मस्थानभन्दा टाढा या परदेशको भूमि, तपाईँको लागि विदेश ठिक छ, राम्रो छ। तपाईँले एप्लाई गर्न सक्नुहुन्छ विदेशको लागि। तपाईँको फलदायक हुने देखिन्छ विदेश। अनि तपाईँको चाहिँ जन्मस्थान र तपाईँको आमासँगको ग्रह चाहिँ त्यति राम्रो मेलमिलापमा देखिएन। र पञ्चम स्थानमा गुरु, तपाईँको पञ्चम स्थानमा गुरु छ। गुरुको कारणले गर्दाखेरि तपाईँको जिन्दगीमा एक चिज चाहिँ तपाईँले पाउनु हुँदैन। सन्तान, सम्पत्ति, पढाइ, पैसा मध्ये तपाईँको एउटा चिज चाहिँ तपाईँलाई चाहिँ मुस्किल हुन्छ। एउटा चिज चाहिँ पाउनलाई बहुत मुस्किल हुन्छ। तपाईँले एउटा चिज चाहिँ उसले नाश गर्छ। गुरु पञ्चम स्थानमा हुँदाखेरि चाहिँ यसले एउटा चिज चाहिँ तपाईँको नाश गराउँछ, या सन्तान, या सम्पत्ति, या जब, या तपाईँलाई शारीरिक समस्या पनि दिन सक्छ। तपाईँलाई जस्तै लिभर सम्बन्धी समस्या, ग्यास्ट्रिकको समस्या, कहिलेकाहीँ अब युरिक एसिडको समस्या, यस्तो पनि हुनसक्छ। कहीँ न कहीँ तपाईँको शारीरिक समस्या या तपाईँको एउटा चिज चाहिँ तपाईँलाई उपलब्धि, जस्तै तपाईँको धन सम्पत्ति पैसाको उपलब्धि गर्नुभयो भने तपाईँलाई सन्तान नहुनसक्छ। तपाईँको सन्तान भयो भने धनमा कमी हुनसक्छ, या तपाईँको जागिर नहुन पनि सक्छ। तपाईँको एउटा चिजमा चाहिँ तपाईँलाई अलिक कमजोर गराउँछ यसले। यसको उपाय गर्नुपर्ने देखिन्छ। अरू ठिक छ। तपाईँको भाग्य उदयमा केही ढिलाइ हुने देखिन्छ। शनि बसेको रहेछ भाग्य स्थानमा। तपाईँको भाग्य उदयको लागि केही परिश्रम गर्नुपर्ने, केही समय चाहिँ तपाईँले कुर्नुपर्ने देखिन्छ। तपाईँको लगभग तपाईँको खास गरी तपाईँले एचिभमेन्ट गर्ने भनेको 36
इयर्स पश्चात तपाईँको चाहिँ भाग्य एकदम राम्रो देखिन्छ। शनि जहाँ बस्छ त्यो घरलाई चाहिँ के गर्छ, यसले ढिलाइ गरिदिन्छ। शनिको खास भाग्य उदयको समय भनेको 36 वर्ष हो। त्योभन्दा पहिला पनि तपाईँको 12औं भावको मालिक गुरुले गर्दा पनि तपाईँको आयुषहरू ठिक हुन्छ। तर खास गरी तपाईँको भाग्य उदय हुने भनेको 36 वर्षपछि नै हो। तपाईँको दुईचोटि भाग्य उदय हुन्छ। एउटा गुरुको कारणले हुन्छ तपाईँको 16 वर्षबाट केही न केही तपाईँको मेन्टालिटी र तपाईँको काममा चाहिँ केही न केही तपाईँको जिन्दगीमा फाइदा हुने काम केही न केही त सुरु गर्नुभएको छ होला। तर तपाईँको चाहिँ फाइदा हुने, तपाईँलाई चाहिँ सोचे जस्तो काम हुने, तपाईँको सोचे जस्तो भाग्य चम्किने भनेको 36 इयर्स पश्चात मात्रै हो है। त्यहाँसम्म चाहिँ धैर्य गर्नु होला। तपाईँ हतोत्साहित नहुनु होला। तपाईँको भाग्य छ तर तपाईँको भाग्यको फल राम्रोसँग मिल्ने भनेको तपाईँले सोचे भन्दा राम्रो हुने भनेको 36 वर्ष पश्चात हो। त्योभन्दा पहिला भाग्य छैन भन्ने होइन, तपाईँको भाग्य छ। तपाईँको काम त अरूले पनि त गरेको छ, तर शनिको काम भनेको 36 वर्षपछि आउँछ। यो बुझ्नु होला। तपाईँ भाग्य नै छैन अहिले, मेरो 36 वर्षपछि मात्रै खुल्छ भन्ने पनि नसोच्नु होला। ठिक छ, तपाईँको लागि चाहिँ विदेश ठिक छ। तपाईँको लागि केही न केही तपाईँले लाइफमा राम्रो एचिभमेन्ट गर्नुहुन्छ। तपाईँको लग्नेश पनि ठिक छ। चन्द्रमाको अवस्था तपाईँको कुण्डली अनुसार ठिक छ। मङ्गलको स्थिति पनि ठिक छ। तपाईँको मन, तपाईँको शरीर, तपाईँको रगत र तपाईँको शरीरमा भएको पानीको मात्रा चाहिँ ठिक छ। तपाईँ शारीरिक रूपले ठिक हुनुहुन्छ। तपाईँको मेन्टालिटी हिसाबले, तपाईँको कर्मको हिसाबले तपाईँको हस्तरेखामा चाहिँ तपाईँको चन्द्रमा कमजोर देखिन्छ। तपाईँ डिप्रेस हुनुहुन्छ। तपाईँ डिप्रेसनको शिकार बन्दै हुनुहुन्छ। तपाईँ सजग हुनु होला। तपाईँ कहीँ न कहीँ आफूलाई चाहिँ परिवर्तन गर्ने कोसिस गर्नु होला। कहीँ न कहीँ घुलमेल हुने, कहिले काहीँ व्यस्त भइरहने, एकान्तमा बस्न चाहिँ नबस्नु होला। तपाईँ चाहिँ जसरी हुन्छ त आफ्नो चाहिँ दिमागले चाहिँ व्यस्त राख्नु होला। कुनै काममा लाग्नुहोस्, कुनै केही काम गरिरहनुहोस्, कि कोही न कोही मान्छेसँग कुराकानी गरिराख्नुहोस्। तर एउटै कुरामा चाहिँ डिप्रेस भएर एकान्तमा बस्ने चाहिँ काम नगर्नु होला। झन् गाह्रो पर्छ तपाईँलाई। विदेश तपाईँको लागि ठिक छ, फाप्छ तपाईँलाई। विदेशको भूमिबाट लाभ हुन्छ तपाईँलाई। कुण्डली हिसाबले र हातको हिसाबले पनि विदेशको योग छ तपाईँलाई। ठिकै छ, एप्लाई गर्नु होला, राम्रो छ। तपाईँको राइट ह्यान्डलाई हेर्दाखेरि पनि ठिक छ। तपाईँको कन्डिसनमा यहाँ पनि शनि त्यति डेभलप देखिँदैन। तपाईँको शनि पनि कमजोर देखिन्छ। दबेको छ शनि पर्वत, सूर्य पर्वत, गुरु पर्वत। लगभग तपाईँको ग्रहहरू कमजोरै छन् तपाईँको। अब तपाईँलाई पुरा शान्ति पनि गर्नुपर्ने देखिन्छ। कहीँ न कहीँ तपाईँको यहाँ चाहिँ रेखाहरू एकदमै डिस्टर्बेन्स रेखाहरू छन्। यहाँ नराम्रो रेखाहरू छ, काट्ने अब आडे तेर्सो रेखाहरू छ। यस्तो रेखाहरूले तपाईँलाई गरेको काम सिद्धि पनि हुन दिँदैन र तपाईँलाई झमेला मात्रै हुन्छ। मेन्टालिटी हिसाबले अब तपाईँको थर्ड प्रब्लम गराउने नै यही हो। तपाईँको शनि पर्वतमा पनि केही न केही मिस्टेक रेखाहरू छन्। यहाँ चाहिँ आडे तेर्सो रेखाहरू, यहाँ ठाडो रेखालाई पनि काटिएको छ 2-3 ठाउँमा। यहाँ पनि भाग्य रेखालाई कहीँ कटेको छ। यसले गर्दाखेरि तपाईँलाई डिस्टर्ब गराएको हो। यो चाहिँ तपाईँले चाहिँ कहीँ न कहीँ एकचोटि तपाईँ ग्रहको चाहिँ पूजा गर्नु होला। तपाईँ ग्रहको पूजा गर्नु होला। सबैभन्दा तपाईँलाई समस्या गराउने भनेको चन्द्र पर्वतले हो। तपाईँको चन्द्रको चाहिँ अलि उपाय गर्ने पर्ने देखिन्छ। यहाँ चाहिँ यहाँ पनि तपाईँको लाइफ लाइन र तपाईँको माइन्ड लाइन चाहिँ अलग अलग छ, जोडिएको छैन। तपाईँको अर्को हातमा चाहिँ जोडिएको छ लेफ्ट ह्यान्डमा, तपाईँको राइट ह्यान्डमा चाहिँ जोडिएको छैन। यसको मतलब तपाईँ चाहिँ इन्डिपेन्डेन्ट नै हुनुहुन्छ। तपाईँ कसैको अधीनमा बस्न नचाहने मान्छे हो। तपाईँले कहिलेकाहीँ कन्जस्टेड भएर तपाईँ काम गर्नुहुन्छ भने पनि तपाईँको डिप्रेस भएको हुनसक्छ। तपाईँ कुनै काम गर्दाखेरि चाहिँ डिप्रेस हुने कुनै कन्डिसनमा चाहिँ अब तपाईँको चन्द्रमा कहीँ तपाईँको मन तपाईँको कमजोर छ। त्यही माथि तपाईँ कुनै काम गर्नुहुन्छ त्यसमा पनि अन्डरमा बस्न सक्नु हुँदैन। जब गर्नुहुन्छ तपाईँलाई चाहिँ प्रेसर छ भने तपाईँले छोड्न सक्नुहुन्छ। त्यो केही अवस्था आफ्नो नसुधारिन्जेलसम्म तपाईँ त्यो कामलाई चाहिँ छोड्नुहोस्। त्यहाँसम्म कामलाई छोड्न सक्नुहुन्छ। अरू कन्डिसनमा तपाईँको लगभग ठिकै छ। कहीँ न कहीँ तपाईँको बुढेसकालको जिन्दगी ठिक छ। तपाईँको सिक्स सेन्स पनि ठिक छ। कहिलेकाहीँ तपाईँले अक्कल झकलमा बोलेका शब्दहरू पनि कहीँ न कहीँ सत्य हुन्छन्। तपाईँले
कसैले कसैको लाइफ सम्बन्धी तपाईँले कसैलाई केही भनिदिनु भयो, कसैलाई केही सुझाव दिनुभयो भने पनि तपाईँको कहिलेकाहीँ त्यो कसैको कुरामा तपाईँले भविष्यवाणी गरे जस्तो गरेर पनि भनिदिनुहुन्छ भने पनि त्यो कहिलेकाहीँ लागु हुन्छ तपाईँको। सधैँ लागु हुन्छ भन्ने छैन, तर तपाईँमा त्यो गुण चाहिँ छ, लागु हुन्छ कहिलेकाहीँ तपाईँको कहीँ न कहीँ तपाईँको आत्मामा सरस्वतीको वास छ। त्यसको कारणले कहिलेकाहीँ तपाईँका पोजिटिभ हुन्छ। त्यो पछि हुने कुराको आवाज पहिल्यै भएर तपाईँबाट निस्किन पनि सक्छ। त्यो कन्डिसन हुन्छ। कहीँ न कहीँ तपाईँको भाग्यलाई यसरी बाहिरबाटै छ, तपाईँको घरभन्दा बाहिर या विदेशको भूमिबाटै गर्दाखेरि चाहिँ तपाईँले ठिक छ। लाइफसँग रिलेटेड भएको भए तपाईँको जन्मस्थानबाटै हुन्थ्यो, कहीँ न कहीँ बाहिरबाटै गर्दा काम ठिक छ। कहीँ न कहीँ ओझेल पर्ने छ, तपाईँको मनमै समस्या हो जति छ। तपाईँको कसैले कामको चित्त दुखाउँदाखेरि पनि तपाईँ आफूलाई सम्हाल्नु होला, मनलाई चाहिँ कमजोर नबनाउनु होला। कहिलेकाहीँ चाहिँ तपाईँलाई धोका मिल्ने सम्भावना धेरै छ, मान्छेबाट धोका मिल्ने सम्भावना छ तपाईँलाई। त्यो काम चाहिँ आफ्नै अधीनमा गर्नु होला, अर्काको भर नपर्नु होला। यो बचिन पनि ठिक छ, तपाईँको डेभलपिङ त भएको छ, राम्रै छ। कहीँ न कहीँ यहाँ छेउको चाहिँ तपाईँको रेखाहरू राम्रोसँग देख्न सकिएन। यहाँ चाहिँ कहीँ न कहीँ तपाईँको रिलेसनमा पनि खराबी छ जस्तो छ। यहाँ रेखाहरू हेर्दाखेरि चाहिँ जोसँग रिलेसन बनाउनुहुन्छ त्यो रिलेसन पनि तपाईँको टिकेको मैले देखिएको छैन, यसमा क्लियरली देखिएको छैन जस्तो छ। त्यस्तो रिलेसन चाहिँ तपाईँको अडिग हुने त्यस्तो खाले चाहिँ कन्डिसन देखिन। कहीँ न कहीँ तपाईँको रिलेसनको कारणले पनि तपाईँलाई डिप्रेसन हुनसक्छ। तपाईँको आफूलाई सम्हाल्नु होला। अरू ठिक छ। तपाईँले चन्द्रमाको चाहिँ उपाय गर्न नबिर्सिनु होला है। चन्द्रमाको उपाय गर्नु होला, सत्कर्ममा मात्रै हिँड्नु होला। तपाईँको आफू पोजिटिभ हुँदै बन्नुहोस्। तपाईँको त्यो सबै कुराहरू पोजिटिभ हुँदै जान्छ। थटलाई नेगेटिभ बन्न नदिनुहोस्, नेगेटिभ सङ्गत गर्न छोडिदिनुहोस्। नेगेटिभ व्यक्तिहरूसँग सङ्गतमा हुनुहुन्छ भने पनि टाढै बस्नुहोस्। मेडिटेसन योगा गर्नुहोस्। तपाईँ आफ्नो ध्यानलाई चाहिँ बलियो बनाउनुहोस्। तपाईँ आफूलाई चाहिँ बिजी बनाउनुहोस्। त्यसपछि चाहिँ तपाईँको लागि बेटर हुन्छ। त्यो राम्रो छ। बिजनेसको योग पनि ठिक छ। तपाईँको जबको पनि सम्भावना छ, तर तपाईँको लागि जब त्यति राम्रो हुँदैन। हस्तरेखा भनेको तपाईँको कर्मले, तपाईँको कामले निर्धारित हुने रेखा हो। तपाईँले जिन्दगीमा कति सङ्घर्ष गर्नुभएको छ, कति तपाईँले चाहिँ काम गर्नुभएको छ, यस सबै कुराको लेखाजोखा गर्ने काम भनेको यो हस्तरेखाको हो। तपाईँको जन्मजात तपाईँले के भाग्य लिएर आउनुभएको छ भन्नको लागि चाहिँ कुण्डली हेर्नुपर्छ। तपाईँले कति काम गर्नुभयो, कति मेहनत गर्नुभएको छ, त्यसको फल के प्राप्ति हुँदैछ भनेर चाहिँ तपाईँको हातमा चाहिँ निर्धारित गरिएको हुन्छ। हस्तरेखा निर्धारित हुन्छ। त्यही अनुसार तपाईँले कर्म बदल्नु भयो भने, तपाईँ कर्म पोजिटिभ गर्नुभयो भने तपाईँको हातको रेखा पनि पोजिटिभ हुन्छ, तपाईँको हस्तरेखा पनि पोजिटिभ हुन्छ। तपाईँको कुण्डली हेर्दाखेरि चाहिँ त्यति नेगेटिभ छैन, तर तपाईँको हस्तरेखा चाहिँ तपाईँको कर्म चाहिँ कहीँ कतै मिस्टेक भएको हुनसक्छ। तपाईँ आफ्नो कर्मलाई बदल्नुहोस्, तपाईँको दिनचर्यालाई बदल्नुहोस्, तपाईँको माइन्डलाई बदल्नुहोस्, थटलाई बदल्नुहोस्, तपाईँको दैनिक कार्यलाई बदल्नुहोस्। तपाईँको मेन्टालिटी पनि अटोमेटिक बदलिनेछ। तपाईँको भाग्य, तपाईँको हस्तरेखा पनि सबै बदलिन्छ। त्यो कोसिस गरेर हेर्नु होला।